समाजवाद मीमांसा, समाजवाद उन्मुख, संघीय लोकतांत्रिक गणतंत्रात्मक नेपाल राज्य का सार्वभौम सत्ता संपन्न हामी नेपाली जनता, दिगो शांति सुशासन विकास र समृद्धि को हाम्रो आकांक्षा, लोक कल्याणकारी राज्य व्यवस्था र सामाजिक न्याय को हाम्रो गंतव्य। तर आज हामी कता जाँदैछौं? सार्वजनिक वित्तमा खुला विमर्श नगर्ने हो भने राजनीतिका बाहकहरू उत्तरदायित्वको परिधिमा बाँधिने छैनन्। नमस्कार, बस श्रृङ्खला समाजवाद मीमांसामा साताको एक दिन आधा घण्टा हामी राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको युग चेतनालाई मुखरित गर्दै सार्वजनिक वित्तको अभ्यास गर्न आइपुगेका छौँ। हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तत्कालीन राजनीतिक अभ्यास र अपेक्षाका विषयमा छलफल गर्छौँ। हामी नमिलेका वा हुनुपर्ने विषय उठाउँदै जनमत बुझ्ने प्रयत्न पनि गर्दैछौँ। यस मञ्चमा हाम्रो संगतिपूर्ण संवाद, तथ्य तर्क, बहस र सहमतिको वरिपरि हुनेछ। यो बहस श्रृङ्खला रोजा लक्जमबर्ग फाउन्डेसनको सहयोगमा नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सद्वारा सञ्चालन गरिँदैछ। आजको श्रृङ्खलामा पनि हामी गएको साताकै विमर्शलाई अघि बढाउँदैछौँ। समाजवाद उन्मुख भन्नुको अर्थ के हो? नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण, कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय, राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था। नेपालमा लोक कल्याणकारी राज्यको परिभाषा प्रस्तुत गर्दा राजनीतिका बाहकहरूले कायम गरेका मतैक्य यही हो। तर यी आकाङ्क्षालाई साकार पार्ने आधारहरू बनिरहेका छन् त? समाजवाद मीमांसाको आजको श्रृङ्खलामा हामी यही बृहत् प्रश्नका वरिपरि रहेर विमर्श गर्दैछौँ। आजको विमर्शमा नेपाल सरकारका पूर्व सचिव, राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त तथा सुशासन र सामाजिक न्याय विषयका अध्येता कृष्ण हरि बास्कोटा एवं त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर सुरेश ढकाल हुनुहुन्छ। नेपाल सरकारका पूर्व सचिव कृष्ण हरि बास्कोटाले प्रस्तुत गर्नुभएको नेपालको कल्याणकारी राज्य व्यवस्थाको तस्विर बडो सुन्दर छ। तपाईँलाई के लाग्छ? म डाक्टर ढकाललाई यही प्रश्न राख्न चाहन्छु कि उहाँको मनमा उब्जिएको लोक कल्याणकारी राज्यको जुन तस्विर छ, देश त्यस्तै बन्न सक्छ होला? तपाईँलाई के लाग्छ? भास्कर सरले जे कुराहरू बताउनु भयो साह्रै सूक्ष्म र त्यसलाई एकदम नै विस्तारित र व्याख्या गरेर, त्यो उहाँको आफ्नो नितान्त परिकल्पना पनि होइन। हाम्रो संविधानले ग्यारेन्टी गरेका मौलिक हकका कुराहरू र निर्देशिकाहरू होइन राज्यको निर्देशक सिद्धान्तहरूमा आधारित भएर यस्तो हुनुपर्छ भन्नुभएको नै हो। त्यो कारणले गर्दा उहाँले कुनै एउटा त्यो युटोपियन राज्यको परिकल्पना गर्नुभएको त होइन नै। त्यो अर्थमा त्यो चित्र हामीले परिकल्पना गर्ने, हामीले हेर्न चाहेको चित्र त त्यस्तै नै हो होइन। त्यसमा कुनै उनै भएन। खालि मैले अघि सरले भनिराख्दाखेरि मैले सम्झेँ, म नर्वेमा पढेको, मैले चाहिँ राज्यको लोन लिएर पढेको, भनेको स्टेट लोन कासा भन्छ। त्यहाँ चाहिँ अब आधारभूत शिक्षा अथवा माध्यमिक तहको समक्षको शिक्षाहरू सबै नै निशुल्क भइहाल्यो, सरकारी सार्वजनिक, र त्यो चाहिँ तपाईँको एकदम नै राम्रो क्वालिटीको होइन गुणस्तरको शिक्षा भइहाल्यो। त्यसपछि अब त्योभन्दा माथि उच्च शिक्षा पढ्न चाहनेले तपाईँले राज्यले लोन दिन्छ, पढुन्जेल तपाईँले लोन लिनुहुन्छ, पढिसकेपछि तपाईँ जब जाहिर खान थाल्नुहुन्छ नि, अनि क्रमशः तपाईँले लोन तिर्दै जानुहुन्छ होइन। यदि त्यो लोन तिर्न सक्नु भएन भने अथवा तपाईँले रोजगारी पाउनु, रोजगारी ग्यारेन्टी गर्ने काम पनि राज्यको होइन। त्यति बेला त नर्वे संसारमा सबभन्दा कम बेरोजगार भएको देश थियो, जहाँ जम्मा 2.5% मात्रै 2.5% मात्रै बेरोजगार थियो। त्यो हुँदाखेरि यदि उसले जागिर पाएन भने, रोजगार दिन सकेन, राज्यले रोजगारी दिन सकेन भने उसलाई राज्यले फेरि सामाजिक सुरक्षा भत्ता नै दिइराख्छ। तर राज्यमा अघि भनेको नागरिकहरू यति जिम्मेवार छन् कि तपाईँले कर तिर्नु भएन भने मेरो चासो हुन्छ, किन त्यो राज्य तपाईँले नतिरेको कर राज्यको सम्पत्ति हो नि। तपाईँले राज्य लुटिरहनु भएको छ भने राज्यलाई लुट्नु नदिनको लागि राज्यलाई सचेत गराउने काम त नागरिकको काम पनि हो नि होइन। त्यो खालको एउटा भनौँ न, सामान्यतया हामीले हेर्दाखेरि समाज होइन यस्तै हुनुपर्छ कि क्या हो भन्ने खालको एउटा परिकल्पना त्यहाँबाट लिन सकिन्छ। त्यो एउटा खालको लोक कल्याणकारी राज्य नै भयो। हामीलाई पनि यो नेपालको संविधानले परिकल्पना गरेको र हाम्रो दिमागमा पनि भइराख्ने यस्तै भए हुन्थ्यो भन्ने नै हो चित्र होइन।
त्यो कारणले गर्दाखेरि अघि सरले भन्नुभयो जस्तो रोजगारी र आयमा समान अवसर ग्यारेन्टी गर्नेको अवस्था होस् होइन, त्यसमा अघि प्रोग्रेसिभ ट्याक्सको कुराहरू आयो, त्यति बेलै पनि भनौँ न अब अघि भने जस्तो सामान्य मध्यम तहको आय हुने उदाहरणको लागि प्रोफेसरहरूले नै 40% ट्याक्स तिर्छन् होइन, त्यो हुँदाखेरि के हुन्छ भने तपाईँले धेरै काम गर्नुहोस् धेरै कमाउनुहोस् तर तपाईँलाई चाहिने आधारभूत आवश्यकताहरू त सबै राज्यले बेहोर्या छ भने तपाईँले त्यो पुँजी किलर किन अकुमुलेट गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यो प्रोग्रेसिभ ट्याक्सले चाहिँ के गर्छ भने तपाईँको त्यो आयमा पनि एक खालको समानुपातिक वितरणलाई ग्यारेन्टी गरेर हुन्छ होइन, त्यो खालको एउटा भनौँ न हाम्रो यो अहिलेको हिसाबमा भन्ने हो भने चाहिँ संविधानले जे परिकल्पना गर्ने राज्य दोहनकारी राज्य ट्याक्स उठाऊ होइन र त्यो जवाफदेहिता चाहिँ नभएको जस्तो खालको देखिन्छ। केही सामाजिक सुरक्षाको कुराहरूलाई छोड्ने हो भने त्यसपछि त्यसले अर्को के पनि गर्छ भने सम्पत्तिको एउटा समानुपातिक वितरणलाई पनि कुनै न कुनै हिसाबले ग्यारेन्टी गरोस्, यद्यपि राज्यले भूमिको कुराहरूलाई जग्गाको कुराहरूलाई चाहिँ आधारभूत तपाईँको चाहिँ मौलिक अधिकारमा नराखे पनि आवासलाई राखेको छ, तर भूमि वितरण भूमिको अहिले नै पनि तपाईँको झन्डै 11 लाख भूमिहीन परिवार छ भनिन्छ होइन, उनीहरूमा कुनै न कुनै खालको चाहिँ त्यो पहुँच त्यो हाम्रोमा नेपालमा भूमि अहिले पनि परिवारको जीवन धान्ने एउटा आधार जस्तो भएको अवस्था छ भनेपछि अनि भूमिहीनहरूलाई हेऱ्यो भने सबभन्दा बढी सबै हिसाबले चाहिँ सीमान्तकृत हुनेहरू चाहिँ उनीहरू भइरहेछन् भने त्यस्तो खालको उत्पादनका स्रोतहरूमा केही खालको चाहिँ भनौँ एउटा पहुँच सुनिश्चित गरियोस्, सामाजिक सुरक्षा बाध्यकारी होस् भने त्यो राज्यको आफ्नो दायित्वभित्र नीति बनाइदिने अनि लागू अब भए पनि नभए पनि अहिले चले जस्तै त्यो खालको नहोस् होइन, अब जस्तै अघि सरले भन्नु शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व हुन्छ तर तपाईँ बजारलाई पनि सँगसँगै निर्वाह चल्न दिनुहुन्छ भने त राज्यले प्रदान गर्ने शिक्षा र स्वास्थ्य होइन त्यति प्रभावकारी हुँदैन होइन, अब हाम्रोमा बेला बेला कुरा त उठ्छ सरकारी कर्मचारी र शिक्षकहरू सबैले आफ्ना छोराछोरीहरूलाई सरकारी स्कुलमै पढाउनुपर्छ भन्ने कुराहरूसम्म त उठ्छ, यदि त्यति मात्रै गर्न सक्यो भने पनि होइन त्यसले सरकारी शिक्षाको सार्वजनिक शिक्षाको गुणस्तर निर्माण गर्न धेरै सहयोग गर्न सक्छ। कल्याणकारी राज्य चाहिँ एक हिसाबले भन्यो भने त्यो पनि गतिशीलता मात्र हुन्छ, त्यो कुनै एउटा स्थूल चिज त होइन तर त्यो हाम्रो एक हिसाबले साध्य हो, त्यहाँसम्म जाने कुराहरू चाहिँ कहाँबाट निश्चित हुन्छ भन्दाखेरि तपाईँको हाम्रो जुन भनौँ अघि भनेको त लोकतान्त्रिक समाजवादको बाटोबाट हामी त्यहाँ पुग्ने हो, लोकतान्त्रिक समाजवादले परिकल्पना गर्ने भनेको एउटा सम्पूर्ण रूपमा कल्याणकारी राज्य नै हो होइन, त्यहाँसम्म पुग्ने कुराहरू हो। अब अघि सरले धेरै कुराहरू इन्डिकेट गरिसक्नुभयो कि हाम्रो परिकल्पना मात्र केही हुँदैन, हाम्रो यति बेलाको यथार्थ होइन धरातल यथार्थ भनेर जुन भनिन्छ नि होइन वस्तुगत यथार्थ जे छ हामी जे बाँचिरहेको छौँ जसरी यसलाई चाहिँ हेरिराखेको छौँ देखिराखेको छौँ त्यहाँ चाहिँ थुप्रै बाधा अडचनहरू अथवा त्यो हाम्रो परिकल्पना चाहिँ एउटा स्वप्न जस्तो मात्रै तर त्यहाँसम्मको यात्रा त्यहाँसम्मको बाटो त्यो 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 कुराहरू चाहिँ एकदम कठिन छ। यहाँनिर मलाई एउटा मनमा उब्जिन्छ, नेपालले ठुलो परिमाणको हिंसात्मक द्वन्द्व पश्चात यो संविधान बनाएको हो, धेरैचोटि हामी भन्छौँ 7 सालको क्रान्तिमा पनि अधुरो रहेको कुरा चाहिँ हामीले पुरा गरेका हौँ, संविधान सभाबाटै संविधान बनायौँ र निश्चय पनि द्वन्द्व पश्चातको समयमा बनेको संविधान अलि महत्त्वाकाङ्क्षी हुनु स्वाभाविकै पनि थियो र धेरै कुरालाई समेट्न खोजेको थियो, तर मलाई कतै न कतै यति कुरा गर्दै गर्दाखेरि तपाईँलाई लाग्छ कि यो हाम्रो आधा दशकभन्दा बढी भइसक्यो संविधान बनाएको, अब त्यो संविधान सभाबाट झन्डै झन्डै सर्वसम्मत रूपमा जारी गरिएको संविधानमा राज्यको पहिलो निर्देशक सिद्धान्तकै रूपमा चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाको अवधारणालाई अङ्गीकार गरियो, यो अवधारणा नै नेपालको सन्दर्भमा आयातित पो हो कि अथवा असुहाउँदो पो हो कि अथवा आर्थिक सामाजिक र सांस्कृतिक आधारमा नेपालमा लोक कल्याणकारी राज्यको अवधारणा कतिको उपयुक्त देख्नुहुन्छ? आयातित भन्ने त होइन हेर्नुहोस् होइन, हाम्रै आफ्ना रैथाने अभ्यासहरूलाई हेर्नुभयो भने पनि होइन सामुदायिक प्रयासहरू र तपाईँको चाहिँ सामुदायिक सामाजिक सुरक्षाका अभ्यासहरू थुप्रै थिए, त्यो कारणले गर्दाखेरि अनि प्लस अब यो अहिले यो जुन लोक कल्याणकारी राज्यको कुरा समाजवादको परिकल्पना राज्य चाहिँ एक हिसाबले भन्दाखेरि नागरिकहरूको हेरविचार गर्ने होइन एउटा एजेन्ट होइन एजेन्सीको रूपमा रहने भन्ने खालको कुराहरू परिकल्पना भनेको यो
अहिले एक दुई सय वर्षको मात्रै कुराहरू होइन, यो बढी संश्लेषित हुँदै आएको हो। तर अब हजारौँ वर्षदेखि होइन, सरले अघि 2000 वर्षदेखि घटीमा पनि होइन हामीले त्यो एक खालको आधुनिक समाजवाद प्रजातन्त्रको परिभाषाहरू नै हामीले त्यहाँदेखि नै तानेर ल्याइराखेको छौँ भने, तर त्योभन्दा अगाडि नै पनि होइन, जब मान्छे एक हिसाबले भन्दाखेरि स्थायी रूपमा बसोबास गर्न थाले, खेती गर्न थाले, तपाईँको यो टेरिटोरियालिटीको आइडियाहरू बन्न थाल्यो, गभर्मेन्टको चाहिँ प्रारूपहरू बन्न थाल्यो होइन, त्यो लगभग 10,000 वर्ष अगाडिदेखि नै कतिपय यस्ताहरू आइडियाहरू आइराखेका छन्। त्यसले गर्दाखेरि भाषामा, भाष्यमा अरूहरूले पहिला प्रयोग गरेको भन्दैमा यो आयातित भन्न मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो समाजवादको परिकल्पना, हाम्रो संविधानले परिकल्पना गर्यो एक हिसाबले भन्दा अलिकति युटोपियन हो कि अलिकति अहिले हाम्रो तुरुन्त हामीले अचिभ गर्न सक्दैनौँ कि भन्ने कुरा लागे पनि परिकल्पना त्यो तहसम्म हुनुपर्छ। तर हाम्रो निकटको लक्ष्य त त्यो होइन, फेरि होइन, भोलि नै हामी समाजवादमा जान्छौँ त भनेको छैनन्। दलहरूले तपाईँको प्रजातान्त्रिक समाजवाद भनेर नेपाली काङ्ग्रेसले भन्यो होइन, अब अहिले एमालेहरूले चाहिँ जनवादी एमालेहरू भन्नु पऱ्यो होइन, होइन जनताको बहुदलले जनवाद भन्यो, माओवादीले 21 शताब्दीको लोकतन्त्र भन्यो। यी सबै कुराको सारमा तपाईँ जानुभयो भने उनीहरूले भनेको चाहिँ के छ भने समाजवादसम्म पुग्ने हो, तर त्यहाँतिरको बाटो चाहिँ निर्देश त्योतिर यात्रा गर्ने गन्तव्य त्यहाँसम्म जाने हो, तर त्योसम्मको बाटोमा हामी सम्पूर्ण रूपमा समाजवादी राजमार्ग नै हुँदैन। त्यहाँसम्म चाहिँ हामी वास्तवमा यो पुँजीवादी होइन यो एउटा खालको व्यवस्था मार्फत त्यहाँसम्म पुग्ने हो नै भनेर चाहिँ भनिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले परिकल्पना गरेको त्यो आयातित पनि होइन, र त्यो वास्तवमा एकदम नै तपाईँको लक्ष्य के लिनु, उद्देश्य के लिनु, उडी छुनु चन्द्रयानको भने जस्तो लक्ष्य त राख्नै पर्यो, तर त्यहाँसम्म जाने बाटो पनि त्यति कठिन हुँदैन थियो। यद्यपि हाम्रो भनौँ न पछिल्लो 30-40 वर्षकै राजनीतिक इतिहास हेऱ्यौँ भने धेरै उबडखाबडहरू छन्, त्यसले गर्दाखेरि कहिले पनि एउटा स्टेबल पोलिटिकल कोर्सहरू बन्न सकेन। त्यो कारणले धेरै कुराहरू तपाईँको अलमलमै भयो, र हामीले वास्तवमा कुनै पनि एउटा फेजलाई, कुनै पनि अवस्थालाई 10 वर्ष पनि हामीले परीक्षण गर्न पाएको छौँ। हेर्नुहोस् है, होइन पछिल्लो 30 वर्ष राणा शासन 110 वर्ष के अरे 104 वर्ष भयो, त्यसपछि त्यो 17 सालको चाहिँ त्यो एउटा खालको ट्रान्जिसन फेजलाई छोड्ने भने 35-30 वर्ष त्यसले परीक्षण गर्यो, तर त्यसपछि त कुनै पनि व्यवस्था 10 वर्ष पनि परीक्षण हुन पाएको छैन। त्यो कारणले गर्दा 10 वर्ष परीक्षण भएको भनेको माओवादीको शस्त्र विद्रोह मात्रै हो। त्यो अर्थमा चाहिँ धेरै यो भनौँ न हामीले परिकल्पना गरेको कुराहरू चाहिँ त्यो बाटो बिराएको जस्तो हो कि भन्ने देखिन्छ। तर अघि सरले भन्नुभएको बाक्सा सरले अघि जे कुरा गर्नुभयो त्यो एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भने, जसले त्यो संविधानमा त्यो परिकल्पना गर्यो उनीहरू नै त्यो त्योभन्दा त्यो परिकल्पनाभन्दा अगाडिको सपनाको बन्दीहरू भए। हाम्रो विमर्श जारी छ। जनताले आफ्नै भोगाईको आधारमा गर्ने गरेको लोककल्याणकारी राज्य व्यवस्थाको परिभाषा कस्ता कस्ता छन्? अब एकैछिन ललितपुरको लगन खेलमा दिपा सुनवारले यही साता सङ्कलन गर्नुभएको जनमत सुन। माथिको मान्छेहरू माथि हुने हो, तलको मान्छेहरू तलै हुने, मेरो विचारमा चाहिँ उनीहरूले जे सुकै लागू गरोस् होइन, अब यो भन्ने कुराहरू सबै कुराहरू हुन्छ भनेर उनीहरूले जे लागू गरे पनि उनीहरूको जुन बोलीमा मात्रै लागू हुने हो, तर त्यो व्यवहारमा लागू हुँदैन क्या। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है यो कुरा। अब सरकारले केही हिसाबमा गर्न खोजेको त्यो बुझिँदैन यो हिसाबमा, तर पनि अझै पनि जनताहरूलाई चाहिँ दुःखै छ। जसले हुनुपर्ने जनताहरूको लागि सुलभ सजिलो हरेक ठाउँबाट होइन, हरेक ठाउँमा हरेक सेक्टरमा त्यस्तो चाहिँ केही पनि भएको छ। राज्यले सहयोग गर्नु भन्दा नि राज्यले त लात हानिरहेको छ अहिलेसम्म। साना झिङ्गा मसिनाको पनि त एउटा नेतृत्व हुन्छ नि, हुन्छ हुँदैन भन्नु खै मैले सुनेको छैन। सर्वसाधारणको अभिमत सुन्नुभयो। अघिकै प्रश्नमा जान्छु। डाक्टर ढकालले भन्नुभयो यो समाजवादको एउटा गन्तव्य तयार गरेर, लक्ष्य तयार गरेर हामी जतातिर उन्मुख छौँ त्यसमा चाहिँ नेपालको प्रशासन, नेपालको कर्मचारी तन्त्र को समस्या भनेर उहाँले औल्याउनु भयो। यहाँलाई के लाग्छ, लामो समय प्रशासन यन्त्रलाई नेतृत्व गर्नुभएको अनुभवको आधारमा पनि के भन्नुहुन्छ? मलाई यस्तो लाग्छ, वास्तवमा अहिले हामीले समाजवाद र पुँजीवाद भन्ने दुईवटा शब्द भनिरहेका छौँ। मैले डाक्टर अर्याल मार्फत के आम श्रोतालाई जानकारी दिन चाहन्छु भने, अहिले हामी तिनजनाले अन्तर सम्वाद गरिरहेछौँ। एउटाको नाम सुरेन्द्र,
एउटाको नाम कृष्णहरि, एउटाको नाम कुन्दन हो। वास्तवमा कुन्दनको नाम कृष्णहरि, कृष्णहरिको नाम सुरेन्द्र, सुरेन्द्रको नाम सुरेश, सुरेशको नाम कुन्दन हुन सक्थ्यो। यो यो वास्तवमा यो त्यो नाम राखिदिए भए त्यो व्यक्ति त्यही भनेर चिनिन्थ्यो। यसर्थ यो साम्यवाद समाजवाद भने पनि अलिक साम्यवाद फरक भयो, एउटा समाजवाद भने पनि पुँजीवाद भने पनि वास्तवमा एउटा गन्तव्य एउटै भएको, नाउँ फरक भएको यो वस्तु मात्रै हो। वास्तवमा यो उदारीकरण भन्ने चाहिँ जुन नीति अवलम्बन गरियो त्यसबाट हामीलाई के बुझियो भने जोसँग सम्पत्ति छ त्यसैमा सम्पत्ति थुप्रिनको निमित्त उदारवाद आयो भन्ने बुझियो। वास्तवमा त्यस्तो होइन। उदारवाद भनेको समाजमा जोसँग रकम रहन्छ त्यसले उदारतापूर्वक आफ्नो सम्पत्ति सबैलाई प्रयोग गरेर दिने भन्ने अर्थमा बुझिन्छ। अहि डाक्टर ढकालले कस्तो राम्रोसँग भन्नुभयो, राज्य प्रणाली जति बलियो भयो त त्यति नै बल्ल पुनर्वितरणमा सहायता पुग्छ। नेपालको अहिले कुल कारस्थ उत्पादन करिब करिब 43-44 खर्ब पुग्यो। नेपाल सरकारको बजेटको आकार 13-14 खर्बभन्दा बढी छैन। अर्थात् वर्षभरिमा मुलुकमा सञ्चालन हुने पैसाको 20-25% हिस्सा मात्रै सरकारको काबुमा छ। त्योभन्दा बाहेक अरूकै हातमा छ। अरूकै हातमा रहेको चाहिँ झन् 75% पैसा उस्तै पऱ्यो भने 200 बिग हाउसको हातमा छ। यसर्थ राज्य प्रणाली भनेको चाहिँ यो प्रोग्रेसिभ ट्याक्स सिस्टम चाहिने भने के भने करिब करिब 44 खर्बको कुल कारस्थ उत्पादनमा झन्डै 30-35 खर्ब राज्य प्रणालीसँग भयो भने राज्य प्रणालीसँग भएको पैसा पुँजीगतको रूपमा सडकमा खर्च हुन्छ, सिँचाइमा खर्च हुन्छ, स्कुलमा खर्च हुन्छ, स्वास्थ्य चौकी बन्छ, अथवा उसले कर्मचारी नियुक्ति गर्छ, उसले रोजगारी दिन्छ, अथवा उसले चाहिँ ज्येष्ठ नागरिकलाई भत्ता वितरण गर्नु भने भत्ता वितरण गर्छ, सरकारी अस्पतालहरू निःशुल्क सञ्चालन गर्छ, स्कुलहरू निःशुल्क सञ्चालन गर्छ। राज्य प्रणाली बलियो हुँदै जाने हो। अहिले हामीले चाहिँ ठिक यसको चाहिँ कुरा चाहिँ तपाईँले अमेरिका, क्यानाडा, युरोपका मुलुकहरू हेर्नुभयो भने त्यहाँको कुल कारस्थ उत्पादनमा झन् झन् 75-50%भन्दा बढी हिस्सा राज्य प्रणालीको छ। अर्थात् युरोपमा राज्य धनी छ, नागरिक गरिब छन्। नेपाल जस्तो मुलुकमा नागरिक धनी भए राज्य प्रणाली गरिब भयो। यसले गर्दा हामीले भन्दा चाहिँ संविधानमा, कानुनमा, प्रवचनमा चाहिँ समाजवादको कुरा, लोक कल्याणकारी कुरा गर्ने भयौँ, तर हाम्रो गन्तव्य चाहिँ ठिक विपरीत दिशातर्फ गइरह्यो। यसर्थ पहिलो खुरमा हामीले सचिन पर्ने कुरा चाहिँ यही नै छ। राज्य प्रणालीले उदारवाद भनेको चाहिँ सबै कुरा छोडेर राज्यसँग भएको पुँजी निजी व्यक्तिलाई दिने होइन। हुनुपर्ने के थियो भने राज्यमा रहेका जति पनि जमिन छन् त्यो सबै जमिन चाहिँ राज्यको नेतृत्वमा मातहतमा आउनु पर्थ्यो। जमिनको लाल पूर्जा राज्यको हुन्छ। राज्य प्रणालीले नागरिकलाई चाहिँ उपयोगको आधारमा त्यसलाई लिजमा जमिन दिने हो। अहिले बेलायतमा चाहिँ जानुभयो भने बेलायतमा कुनै पनि जमिनको लाल पूर्जा व्यक्तिसँग हुँदैन, नेपालको जस्तो सम्पत्तिको हक भएर संविधानद्वारा लेखिएको हुँदैन। पहिला सुरुमा हामीले समाजवादको गन्तव्य अथवा यो हाम्रो लोक कल्याणकारी राज्यको गन्तव्य त्यसतर्फ हामीले बुझ्नुपर्छ। मुख्य कुरो चाहिँ यसका आर्थिक पाटो र सामाजिक सांस्कृतिक पाटोलाई हेऱ्यो भने आर्थिक पाटोमा चाहिँ केही अलिकति केही कुराहरू बहस गर्न सकिन्छ, तर सामाजिक र सांस्कृतिक पाटो मात्रै त समाजवादमा जान हामीलाई कुनै पनि बाधा भएको कुरो मैले बुझ्दिनँ। यसर्थ अहिले बजारको एकाधिकार कसरी तोड्ने, सिन्डिकेट, कार्टेल, मिलजुली मूल्य निर्धारण गर्ने चिजहरूलाई कसरी काबुमा लिने भन्ने कुरा नै महत्त्वपूर्ण चिज हो। संसारमा भएको जति पनि स्रोत छ त्यो केही सीमित शक्तिशाली राष्ट्रको हातमा आयो, संसारभरिको पुँजी केही सीमित बहुराष्ट्रिय कम्पनीको कब्जामा आयो, संसारभरिको जति पनि अनुदान रकम छ त्यो चाहिँ बहुपक्षीय निकायहरूको हस्तक्षेपभित्र आइपुग्यो। यो कुरालाई हामीले पहिला विचार गर्ने हो। संसार जस्तै देशभित्र पनि केही सीमितमा गएर सबै थुप्रियो हो। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ यो चाहिँ भएको चाहिँ मुलुकभित्रको जुन एउटा जो चिज छ त्यसलाई कसरी वितरणमा लैजान सकिन्छ भन्ने कुरा। तर मेरो जिज्ञासा फेरि पनि अघिको आएन अलिकति, कि जसरी हाम्रो राज्य व्यवस्थाको कुरा गर्दाखेरि वाहकहरू हुन्छन् मूलत हामीले भन्ने गर्दाखेरि चाहिँ पोलिटिकल लिडरसिप हुन्छ, त्यो ब्युरोक्रेसी हुन्छ अथवा एडमिनिस्ट्रेटरहरू हुन्छन्, एक्सपर्टहरू हुन्छन्, र अर्को चाहिँ पक्ष भनेको, अर्को बलियो पक्ष भनेको जनता हो, मतदाता हो, नागरिक हो। योमा अघि डाक्टर ढकालले भन्नुभयो राजनीतिका वाहकहरू पनि असाध्यै आशा गरिएका भन्दा फरक ढङ्गले काम गर्न थाले, हामी निराश हुनु पर्यो, र अर्को जुन प्रशासक अथवा चाहिँ कर्मचारी तन्त्र छ त्यसले पनि निराशा उत्पन्न गराउने काम मात्रै गर्दैछ भनेर भन्नुभयो। यहाँलाई एउटा पूर्व प्रशासक, एउटा वरिष्ठ पूर्व प्रशासकका अनुभवका आधारमा भन्दाखेरि म फेरि पनि यही प्रश्न दोहोऱ्याउन चाहन्छु। यसमा सरले भन्नुभयो मैले खालि कर्मचारी तन्त्र अथवा लालफित्ताशाही ब्युरोक्रेसी हामी जे भन्छौँ
त्यो बाधक मात्र भनिराखेका छैन, तर हामीले मूल्याङ्कन गर्नुपर्ने पक्ष त्यो पनि हो र त्यो किन त्यस्तो भइराखेको छ भनेर हेर्नुपर्ने हुन्छ। तर यसले जुन डेलिभरी गर्नुपर्ने हो, जुन हिसाबले सक्षमता प्रदर्शन गर्नुपर्ने र स्थायी सरकारको भूमिका छ निर्वाह गर्नुपर्ने, त्यो गर्न सकिरहेको छैन। खालि खराब मात्रै भनेर चाहिँ होइन, हामी यहाँनिर कुरा गर्दाखेरि चाहिँ समाजवादसम्मको गन्तव्यमा पुग्ने बाटोका बाधाहरूका बारेमा छलफल गर्दैछौँ। त्यही क्रममा यो कुरा हो, वास्तवमा यो सही कुरा हो। झट्ट हेर्दाखेरि के देखिन्छ भने एक प्रकारले राज्य सञ्चालनमा एउटा राजनेताहरू छन्, नेतृत्व राजनैतिक बाटो छ, अर्कोतिर कर्मचारी प्रशासनको बाटो छ, अर्को जनता छन्। यी तिनवटा मध्ये दोषी को हुन् भनेर हामीले विश्लेषण गर्ने हो भने असल विश्लेषक भनेको त्यो हो जसले तिनैजनालाई दोषी देख्न सक्छ। केही भएको छ भने पनि तिनैजनाको सम्मिश्रणबाट भएको छ। अहिले हामीले भ्रष्टाचारको कुरा गऱ्यौँ भने मालपोतमा भ्रष्टाचार कसरी भइरहेछ भने एउटा जनताले 1 करोडमा जमिन बेच्न चाहन्छ भने उसले मालपोत कार्यालयमा गरेर एउटा अमुक कर्मचारीलाई यो जग्गा मैले 10 लाखमा बिक्री गरेको हुँ, यो 90 लाख रुपियाँको चाहिँ राजस्व तिर्न नपर्ने व्यवस्था मिलाइदिनुहोस्, तपाईँलाई म 5,000 रुपियाँ घुस दिन्छु भन्छ। अहिले एउटा व्यापारी के छ, आफ्नो वर्षभरिमा उसले चाहिँ 5 लाख रुपियाँ चाहिँ आयकर तिर्नुपर्ने छ भने एउटा अमुक कर अधिकृत कहाँ जान्छ र मैले वर्षभरिमा 10,000 रुपियाँ कर तिर्नेको प्रबन्ध मिलाइदिनुहोस्, म तपाईँलाई 10,000 रुपियाँ घुस दिन्छु भन्छ। हेर्दाखेरि त वास्तवमा उसले 10,000 रुपियाँ घुस खुवाएको जस्तो देखिन्छ, घुस खाने कर्मचारीले खाएको जस्तो देखिन्छ, तर उसले 5 लाख रुपियाँ तिर्न पर्ने चिजमा उसले 10,000 राज्य प्रणालीलाई दिने, 10,000 घुसमा दिने, उसले 20,000मा काम तमाम गरेर उसले 4,80,000 भ्रष्टाचार गरेको कुरा हाम्रो जानकारीमा छैन। यसर्थ यो समाज भनेको त्यही समाजको विकृत ताभित्रबाट नै नेताहरू पैदा हुने हो, समाजको विकृतिबाट नै कर्मचारीहरू चाहिँ उत्पादन हुने हो, यथा समाज नै नसुध्रिकन यो कुरो सम्भव छैन। तर पनि नेपालमा कतै न कतै लोककल्याणका राज्यका केही छनकहरू आएका छन् त भन्दा हामीले यसरी मन साह्रै कुणाउन हुँदैन, केही असल अभ्यास पनि जानुपर्छ। जस्तो अहिले नेपालमा रहेका 753 पालिका जो चाहिँ स्थानीय सरकार हुन्, तिनले गरेको कामलाई हेऱ्यो भने उसले के गर्यो भने किसानलाई चाहिँ अब माथि उठाउनु पर्यो, उसलाई पुँजीपति ठुल्ठुला धनी सरह ल्याउनु पर्यो भनेर उसले कृषिमा यान्त्रिकीकरण गर्ने भएर धान काटे रिपर, पावर टिलर, मिनी ट्र्याक्टर, हार्वेस्टर अहिले निःशुल्कमा बाँडिरहेछन्। अहिले सुशासनमा अजरबैजान सरकारको जस्तै गभर्मेन्ट इन पकेट कैयौँ सेवाहरू चाहिँ अहिले मोबाइल एप्सबाट दिन थालेका छन्। डाक्टर ढकाल, तपाईँलाई कस्तो लाग्छ, तपाईँको अवलोकनमा के देख्नु भएको छ? निश्चित रूपमा उहाँले जे भनिराख्नु भयो त्यो कुराहरू भनेको तपाईँको प्रमाणमा आधारित कुराहरू नै हो, तर त्यो कस्तो भने एकदम स्पोराडिक छ, होइन, त्यो युनिभर्सल छैन। कतिपय तपाईँको स्थानीय सरकारहरूको एकदम पोटेन्सियल हुँदा हुँदै उनीहरूमा गर्न सक्ने क्षमता हुँदा पनि गर्न नसके अवस्था छ, कानुनी अडचनहरू यो 5 वर्ष पनि पुग्न सकेन, होइन। र अझै वास्तवमा कतिपय पोलिटिकल पार्टीका मान्छेहरू, राजनीतिक दलका मान्छेहरू त अझै अलिक बढी नियन्त्रण गर्नुपर्छ कि भन्ने तहसम्ममा गइसक्या भन्नु त्यो कहिलेकाहीँ सुनिन्छ। त्यो कारणले गर्दा एउटा स्थान समाजवादको प्रमुख कुरा भने त फेरि ब्याक टु कम्युनिटी, समुदायमै फर्किने हो, त्यो भनेको समुदायलाई रिप्रेजेन्ट गर्ने भनेको स्थानीय सरकार नै हो। त्यसले गर्दा सबल र बलियो स्थानीय सरकारले समुदायलाई राम्रो प्रतिनिधित्व गर्न सक्छ, समुदायका आवश्यकता र वास्तविकता बुझ्न सक्छ र उसले समुदाय तहमा त्यस्ता खालका अघि हामीले भनेका जस्ता रैथाने कतिपय कुटीर उद्योगदेखि सामाजिक तपाईँको चाहिँ यो भनौँ न सामुदायिकताका चाहिँ रैथाने अभ्यासहरूलाई फेरि उसले चाहिँ पुनर्निर्माण गर्न सक्छ, होइन, पुनरुत्पादन गर्न सक्छ। त्यो कारणले गर्दा स्थानीय सरकारका पहलहरू एकदम नै तपाईँको भनौँ न सकारात्मक छन्, तर अघि सरले जे जति भन्नु त्यो सबै एक खालको स्पोराडिक छन्। त्यहाँ चाहिँ के छ भने संरचनाभन्दा एजेन्सी, होइन, को त्यो ठाउँमा चाहिँ प्रशासकीय अधिकृत भएर गएको छ, को तपाईँको मेयर उपमेयर छ, उसको व्यक्तिगत क्षमतामा त्यो कुरा भएको छ। तर त्यो चाहिँ वास्तवमा अघि भने जस्तो सरकारको म्यान्डेटरी भयो भने अनि बल्ल हामी अलिकति अलिक बढी स्थायित्व हुन्छ, त्यो संस्थागत हुन्छ भन्ने कुरा हो। आजको विमर्शमा नेपाल सरकारका पूर्व सचिव, राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त तथा सुशासन र सामाजिक न्याय विषयका अध्येता कृष्णहरि बास्कोटा एवं त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर सुरेश ढकाल सहभागी हुनुभयो। यो बहस श्रृङ्खला नेपाल फाउन्डेसन फर क्रिटिकल डिस्कोर्सको वेबसाइट discoursenepal.com पनि सुन्न सक्नुहुनेछ। समाजवाद मीमांसा बहस श्रृङ्खलाका बारेमा तपाईँको प्रतिक्रिया वा धारणालाई हामी fcdnepal@gmail.com स्वागत गर्न चाहन्छौँ। आजको विमर्श श्रृङ्खलाबाट कुन्दन अर्याल बिदा चाहन्छु।